साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। विगत लामो समयदेखि कोभिडको कारण र अदालतमा परेका रिटहरूको कारण हुन नसकेका शाखा अधिकृतका परीक्षाहरू फटाफट सञ्चालन हुन लागिरहेका छन्। यो निकै खुसीको कुरा समेत हो। यही बिचमा 2077-78 विज्ञापनको अधिकृतको दोस्रो, तेस्रो र चतुर्थ पत्रहरूको समय तालिका सार्वजनिक भइसकेको छ, जसअनुसार दोस्रो पत्र असोजको 28, तेस्रो असोजको 29 र चतुर्थ असोजको 30 गते हुने भइसकेका छन्। यही प्रसङ्गमा हामी आज अधिकृतको सेकेन्ड पेपरको 1.1 टपिक शासनका आधारभूत पक्षहरू लिएर जुटेका छौँ, यसमा छलफल गर्नेछौँ। यो बिचमा साथीहरूले यदि शाखा अधिकृतका रिटर्न पेपरमा खास गरी चतुर्थ पत्रको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट सेक्सन अफिसर रिटर्न पेपरमा जानुभयो भने त्यहाँ थुप्रै भिडियोहरू बनाइसकेका छौँ, त्यसको डिस्क्रिप्सन तल लिङ्कमा पनि हालिदिनेछौँ। अब आज सुरु गर्छौँ हामी शासनका आधारभूत पक्षहरूमा। सुरु गरौँ सबैभन्दा पहिला शासनबाट। राज्यको अधिकार र शक्तिको प्रयोग गरी राज्यका विभिन्न तह र तबकालाई निर्देशन गर्ने, नियन्त्रण गर्ने र सञ्चालन गर्ने प्रक्रिया नै शासन हो। अब यहाँनिर हेरौँ, राज्यको अधिकार र शक्तिको प्रयोग गरी, यसलाई वैधानिक पनि भनिन्छ अझ, राज्यको अधिकार र शक्तिको प्रयोग गरी, राज्यको अधिकार र शक्ति प्रयोग गरिन्छ, त्यो गरेर के गर्ने, राज्यका विभिन्न तह र तबकालाई निर्देशन गर्छ, नियन्त्रण गर्छ र सञ्चालन गर्छ भने त्यो नै शासन हो। कुनै पनि देशको सरकारबाट, यसलाई अझै सरल भाषामा हेरौँ, त्यस देशका जनताको हितका लागि गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरूको समग्रता नै शासन हो। नियमित कामहरू हुनसक्छन्, आकस्मिक कामहरू हुनसक्छन् र विकासात्मक कामहरू हुनसक्छन्। नियमितमा नागरिकता बनाउने, जग्गा पास गर्ने, यी सबै कामहरू पनि त रहे। त्यस्तै आकस्मिकमा के हुने भयो भन्दा कहिलेकाहीँ बाढी पहिरो आउँछ, त्यसमा पनि सरकारले शासन गरिरहेकै हुन्छ या सेवा सुविधा दिएको हुन्छ। विकासात्मक सँगसँगै के हुन्छ, बाटोघाटो बनाउने, पुल निर्माणहरू गर्ने, ती चिजहरू समग्र, ती सबै पनि जोडिन्छ। ती सबै चिजहरू सँगसँगै कानुन बनाउने कुराहरू पनि आउँछन्, न्याय दिने कुराहरू पनि आउँछन्। यी सम्पूर्ण गतिविधिहरूको समग्रता नै शासन हो भन्यो। अब त्यस्तै गभर्नेन्स ल्याटिन भाषाको कुबेर्नाओबाट आएको हो, जसको अर्थ हुन्छ ट्विस्टेर, अर्थात् चलाउनु वा मार्गनिर्देशन गर्नु। यसर्थ शासन भनेको राज्यलाई चलाउने वैधानिकता प्राप्त गरेको निकायले राज्यलाई चलाउने काम हो। भनेको शासन भनेको के रहेछ भन्दा वैधानिकता चाहिँदो रहेछ, त्यो भनेको अधिकार र शक्ति हो राज्यको। त्यो वैधानिकता प्राप्त गर्ने निकायले राज्यलाई चलाउने कामलाई नै हामी के भन्छौँ भन्दा शासन भन्छौँ। यसरी शासनको डेफिनेसन हामीले लेख्न सक्छौँ। अब यसै गरी शासनको अवधारणा कसरी शासन विकासक्रम हुँदै गयो भन्ने बेला, प्राचीन कालमा मानिसहरू समूहमा बस्दा समाजको निर्माण हुन गयो, सो त हो। 5 शताब्दीमा ग्रिसको एथेन्सबाट नगर राज्य र प्रजातन्त्रको सुरुवात भएको मानिन्छ। ग्रिसमा नगर राज्यका कुराहरू गर्छौँ। त्यस्तै गरी बेलायतमा 1215 म्याग्ना कार्टाले लोकतान्त्रिक शासन व्यवस्थाको जग बसालेको कुरा, त्यस्तै गरी 1688 बिल अफ राइट्सले त्यो लोकतान्त्रिक पद्धतिलाई अझ बलियो बनाउने काम गर्यो बेलायतमा भन्दै, अब यहाँनिर हामीले कसरी समप गर्छौँ भन्दा, यसलाई पुरातन विचारमा शासन भनेको शासकले शासितमाथि थुपार्ने बोझ। पहिला चाहिँ के भनिदिन्थ्यो भन्दा, शासन भनेको शासक या सरकारले जनतामाथि गर्ने शासन या थुपार्ने बोझ तथा निर्देशन भन्ने बुझिन्थ्यो भने, समयको विकाससँगै शासन भनेको लोकतान्त्रिक र जनता केन्द्रित हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ पछिल्लो समयमा। अब हामी वर्तमान शासन व्यवस्थामा सरकारका कार्यक्षेत्रहरू, सरकारले के गर्ने हो त, अब अहिलेको परिवर्तनशील भएको अवस्थामा सरकारका कार्यहरू शासन सञ्चालनमा के गर्नुपर्छ भन्दा, आमा, पनि, कपु, सासा भनेका छौँ। आ भनेको आधारभूत कार्यहरू, शासन सञ्चालन गर्ने बेला स्वतन्त्रताको संरक्षण गर्नुपर्छ, सार्वभौम सत्ताको रक्षा गर्ने, शान्ति सुरक्षा कायम गर्ने, त्यो आधारभूत कार्यमा पर्यो। त्यस्तै गरी मा भनेको मानवीय विकास सम्बन्धी कार्यहरू, शिक्षा, स्वास्थ्य, तालिमहरू दिने,
ती चीजहरू पनि शासन भित्रै परे। त्यस्तै परम्परागत कार्यहरू प भनेको जनताको जीवदनको सुरक्षा गर्ने, मुलुकको सार्वभौमसत्ताको रक्षा गर्ने, राजस्व संकलन गर्ने, यी परम्परागत पहिलेदेखि राज्यले गर्दै आएका कामहरू हुन्। त्यस्तै नि भनेको नियमन सम्बन्धी कार्यहरू, राज्यले शासन गर्ने बेला ऐन कानुन नीति नियम तर्जुमा गर्ने कार्यान्वयन गर्ने ती नियम सम्बन्धी कार्यहरू। त्यस्तै क भनेको कल्याणकारी कार्यहरू, बालबालिका अपाङ्ग महिला वृद्ध तथा अशक्तहरूको लागि सामाजिक सुरक्षा या विशेष व्यवस्थाहरू, ती कल्याणकारी कार्यहरू राज्यले गरिरहेको हुन्छ, त्यो पनि शासन व्यवस्थामै पर्यो। त्यस्तै पूर्वाधार विकास सम्बन्धी कार्यहरू, खानेपानी सञ्चार यातायात पनि राज्यले सञ्चालन गर्छ। त्यस्तै साधन स्रोतको सङ्कलन तथा परिचालन, स्रोत सङ्कलन तथा स्रोत साधनको परिचालन पनि राज्यले नै गर्दछ। र अन्तिम छ भनेको सहजीकरण सम्बन्धी कार्यहरू, निजी क्षेत्र गैर सरकारी क्षेत्र नागरिक समाज सहकारी क्षेत्रलाई सहजीकरण गर्ने काम पनि राज्यले गरिरहेको हुन्छ। समग्रमा शासन व्यवस्थामा सरकारले गर्ने त्यसका कार्यक्षेत्रहरू भन्यो भने हामी आमा पनि कपु सास भनेर याद गर्छौँ। आ भनेको आधारभूत, मा भनेको मानवीय, प भनेको परम्परागत, नि भनेको नियमन, क भनेको कल्याणकारी, पु भनेको पूर्वाधार, सा भनेको साधन स्रोत सङ्कलन तथा परिचालन, र अर्को स भनेको सहजीकरण। अब हामी नेपालको शासन प्रणालीका विशेषताहरू हेऱ्यौँ भने नेपालमा के छ भन्दा सङ्घीय शासन प्रणाली छ, स्वतः हो, यहाँ सङ्घीय सङ्घहरू रहेका छन्। त्यस्तै गरी गणतन्त्रात्मक शासन प्रणाली छ अहिले नेपालमा, भनेको राजतन्त्र छैन, गणतन्त्रात्मक व्यवस्था छ। त्यस्तै लोकतान्त्रिक शासन प्रणाली छ, अटोक्रेसी टाइपको शासन प्रणाली पनि छैन। त्यस्तै संसदीय शासन प्रणाली अवलम्बन गरिएको छ, त्यो भनेको प्रधानमन्त्रीय सिस्टम छ यहाँ। त्यस्तै समावेशीकरणलाई पनि समानुपातिक रूपमा प्रतिनिधित्व गराइएको छ, निर्वाचनको माध्यमबाट वा विभिन्न किसिमका लोकसेवा वा विभिन्न किसिमका परीक्षाहरूमा आरक्षण, त्यो पनि समावेशीकरणको कुराहरू भयो। त्यस्तै स्वायत्तता, स्वायत्त स्थानीय निकायहरूको पनि व्यवस्था गरिएको छ। यो नेपालको शासन प्रणालीका विशेषताहरूमा हामी व्याख्या गर्न सक्छौँ। त्यस्तै शक्ति पृथकीकरण र शक्ति सन्तुलन पनि नेपालको शासन प्रणालीको विशेषतामा पर्दछ। अब हामी शासनका आधारभूत पक्षहरू हेर्छौँ, के रहन्छन् त शासनका आधारभूत पक्षहरू, प्रमुख पक्ष भन्दा राज्यका तत्त्वहरू हुनै पर्यो। शासन सञ्चालनका लागि शासनका आधारभूत पक्षहरूको लागि राज्यका तत्त्वहरू के पढेका थियौँ भन्दाखेरि हामीले जनसङ्ख्या चाहियो नै, भूगोल चाहियो, त्यस्तै सरकार पनि चाहियो, अनि सम्प्रभुता वा मान्यता पनि चाहिन्छ। यी चारवटा चिज चाहिँ राज्यका तत्त्वहरू, पिलर्स अफ स्टेट भन्छ। जनता चाहिन्छ, भूगोल, सरकार र सम्प्रभुता, यो चाहिन्छ नै। त्यस्तै गरी शक्ति पृथकीकरण र शक्ति सन्तुलन पनि शासनको पक्ष नै हो। त्यस्तै आवधिक निर्वाचन चाहिन्छ, किन भन्दा शासन सञ्चालन गर्नको लागि वैधानिकता प्राप्त गर्नुपर्ने हुन्छ। त्यो वैधानिकता कसले दिन्छ भन्दा आवधिक निर्वाचनले दिन्छ। त्यसै गरी स्वतन्त्र न्यायपालिका स्वत चाहिरहन्छ। विकेन्द्रीकरण पनि शासनको आधारभूत पक्षहरूमै पर्दछ। कानुनी सर्वोच्चता, कानुनको शासन भनौँ, रुल अफ ल पनि चाहियो। सूचनाको हक, त्यसै गरी प्रेस स्वतन्त्रताका कुराहरू, बालिक मताधिकार, किन भन्दा आवधिक निर्वाचन भयो भने बालिक मताधिकार चाहियो नै। पारदर्शिता पनि स्वत हुनु पर्यो, कानुनको शासन रुल अफ ल हामी अघि भनिसकेका छौँ। समावेशीकरण इन्क्लुसिभनेसका कुराहरू यसमा सँगसँगै आउँछ। त्यस्तै जनसहभागिता पनि स्वत चाहिन्छ, र आधारभूत मानव अधिकारका कुराहरू पनि शासनका आधारभूत पक्षहरूमा रहन्छन्। अब हामी सरकार र शासनबीच भिन्नता के छ भन्ने कुराहरू हेर्छौँ। सरकार राज्यको शासनमण्डल, जसले शासन गर्छ त्यो नै सरकार हो, शासन गर्ने मण्डल हो सरकार भने। सरकारले गर्ने क्रियाकलाप, विधि, प्रक्रिया र कार्यशैली नै शासन हो, यो धेरै साथीहरूले थाहा छँदैछ, लेख्न सक्छौँ पनि। त्यसै गरी सरकारको स्वरूप देखिने हुन्छ, भिजिबल हुन्छ, सरकार भन्यो भने यो सरकार भनी सके चिन्न सकिन्छ भने शासनको स्वरूप चाहिँ नदेखिने हुन्छ, इन्भिजिबल हुन्छ। त्यस्तै सरकारमा चाहिँ राजनैतिक शक्ति केन्द्रमा रही सरकार सञ्चालन गर्दछन् भने शासनमा चाहिँ राष्ट्रलाई केन्द्रबिन्दुमा राखी शासन सञ्चालन गर्दछन् या गरिन्छ भन्ने कुरा आयो। जस्तै सरकारमा चाहिँ के हुन्छ भन्दा राजनीतिक शक्ति केन्द्रमा रही सरकार सञ्चालन हुन्छ, राजनीतिक शक्ति नै पुग्छ,
कहिले कम्युनिस्टको सरकार होला, कहिले काङ्ग्रेसको सरकार होला, त्यो राजनीतिक शक्ति चाहिँ केन्द्रमा जान्छ भने शासन चाहिँ राष्ट्रलाई केन्द्रबिन्दु राखेर शासन गरिन्छ। त्यस्तै सरकारको पक्षमा हेऱ्यो भने सरकार सामान्य आन्दोलन तथा निर्वाचन मार्फत परिवर्तन हुन सक्छ। किन भन्दा आन्दोलनले पनि कहिलेकाहीँ परिवर्तन हुन्छ, सरकार भने निर्वाचन मार्फत त स्वत जनताको म्यान्डेटले सरकार परिवर्तन गर्न सक्छ नै। यो भनेको एकदम छोटो समयमा पनि सरकार परिवर्तन हुन सक्छ भन्ने कुरा हो भने शासन भनेको शासन परिवर्तन हुन लामो तथा कठोर खालको सङ्घर्ष जरुरी हुन्छ। लामो समय लाग्छ शासन परिवर्तन हुन र शासन लामो समयसम्म पनि चल्छ भन्ने कुरा। जस्तै हामीले के पनि हेर्न सक्छौँ भन्दा शासनको कुरा गऱ्यो भने राणा शासन एउटा लामो समय चलेको थियो, लामो आन्दोलनले अन्त्य भयो। त्यस्तै पञ्चायतकाल एउटा लामो शासनसम्म चलेको थियो र केही लामो आन्दोलनले त्यसलाई कठोर खालको आन्दोलन सङ्घर्षले त्यसलाई परिवर्तन गर्न सकियो भन्ने, त्यस शासन परिवर्तन गर्न कठोर हुन्छ लामो हुन्छ भन्ने कुराहरू यहाँ व्याख्या गर्न सक्छौँ। त्यस्तै सरकारको तर्फमा हेरौँ, सरकारका प्रकारमा लोकतान्त्रिक सरकार, निरङ्कुश सरकार हुन सक्छन्। सरकारमा चाहिँ लोकतान्त्रिक सरकार भन्न सकिन्छ, निरङ्कुश सरकार हुन्छन् भने शासन चाहिँ कस्तो शासन हुन्छ भन्दाखेरि शासनका प्रकारमा हामी संसदीय शासन प्रणाली एउटा प्रकार हुन सक्यो, राष्ट्रपतीय शासन प्रणाली अर्को, त्यस्तै मिश्रित शासन प्रणाली, यी चाहिँ शासन प्रणाली कस्तो हुन्छ भन्ने चाहिँ शासनका विभाजनहरू हुन् भनेर यहाँनिर हामी सरकार र शासनको भिन्नता पनि केलाउन सक्छौँ। ल, आजका लागि यति नै। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।